Okay. Okay, let's recall once what we did yesterday. हिजो चाहिँ हामीले सिम्पल डेमोन्स्ट्रेसन एक्जाम्पल गऱ्यौँ जुन एक्जाम्पल थ्रु what we did is we integrated लोकल स्टोरेज अनि एरेजहरू सबै इन्टिग्रेट गरेर एउटा सिम्पल टु डु एपको डेमोन्स्ट्रेसन चाहिँ we did yesterday. So त्यसलाई रिकल गर्दा फर्स्ट हामीले के गर्यौँ भने एउटा सिम्पल टेक्स्ट एरिया बनायौँ. We added a button, we added a div where our list of to-dos will be inserted. अनि टेक्स्ट एरियामा युजरले आफ्नो टु डु टाइप गर्छ, बटन क्लिक गरेपछि टु डु सेभ हुन्छ. सो कमिङ टु जावास्क्रिप्ट पार्ट, when user type to do and press enter button, हामी add nodes भन्ने फङ्सनमा गयौँ. देन हामीले त्यो हाम्रो टेक्स्ट एरियाको भ्याल्यु त्यहाँबाट एक्सट्र्याक्ट गर्यौँ. We created an empty array node, अनि त्यो नोडको डट भ्याल्युमा हामीले भ्याल्यु राख्यौँ, डट डेटमा डेट राख्यौँ, डट आइडीमा एउटा युनिक आइडी बनाएर राख्यौँ टाइम स्ट्याम्प थ्रु. अनि माई नोट्स भन्ने एरेमा पुस गऱ्यौँ. अनि त्यो पुरै एरे नै वी एडेड इट इन लोकल स्टोरेज. ओके, अनि त्यसपछि टेक्स्ट एरियालाई खाली गऱ्यौँ सो द्याट नेक्स्ट टाइम फेरि भ्याल्यु राख्न मिलोस्. देन वी कल्ड अनगेट सेभ नोट्स. अनगेट सेभ नोट्सले चाहिँ के गर्यो भने सुरुमा त लोकल स्टोरेजबाट नोट्सहरू तान्यो. यो यहाँ लोकल स्टोरेज माथि नै तानिसकेको छ है. त्यसपछि एउटा खाली माई नोट्स भन्ने स्ट्रिङ बनायो. अनि त्यो नोट्समा फर इच लगाएर एभ्री जतिवटा नोट्स छ युजरको त्यतिवटा डिप बनाएको है. त्यो सबै डिप बनाएर माई नोट्स एचटीएमएलमा स्टोर गऱ्यो र फाइनल्ली माई नोट्स भन्ने खाली डिपमा चाहिँ हाम्रो नोट्सको डिपहरू इन्सर्ट गऱ्यौँ. अनि यसरी चाहिँ कम्प्लिटली हाम्रो यो कम्प्लिट भयो र एउटा एक्स्ट्रा डिलिटको काम गरेको थियो जसमा चाहिँ हामीले जावास्क्रिप्टको डिलिट फङ्सन युज गऱ्यौँ. दिस इज वाट we did yesterday. If you have any question in this, you can ask me. Okay, then now let's go ahead, right? Okay, let's start from JavaScript event. So kindly repeat get readable data. मैले बुझिनँ है टिकाले के भनेको. टिका अरे सरी तिलक पौडेलले के भन्नुभएको मैले बुझिनँ. ओके, जावास्क्रिप्ट इभेन्ट्स. जावास्क्रिप्टले चाहिँ एचटीएमएलसँग इन्टरेक्ट गर्नलाई डिफ्रेन्ट काइन्ड्स अफ इभेन्ट्सहरू चाहिँ ट्रिगर गर्नुपर्छ होइन. सो त्यस्तै इभेन्ट्सहरूले गर्दा नै पेजमा लाइभ भनेको हामीले फर्स्ट क्लास चाहिँ भनेको थियो जावास्क्रिप्ट gives life to JavaScript gives life to the HTML page है. त्यो त म पछि आउँछु है त्यो कुराहरुमा. अनि so there are different events. जुन इभेन्ट्सले चाहिँ HTML लाई JavaScript सँग इजिली इन्टरेक्ट गर्न हेल्प गर्छ. लाइक
अन क्लिक इभेन्ट जुन वी हेभ लट्स अफ टाइम युज अलरेडी, अहिले अघि हिजो गरेकोमा नि युज गऱ्यौँ। यो चाहिँ मोस्ट फ्रिक्वेन्टली युज इभेन्ट हो, एकदमै धेरै युज हुने इभेन्ट मध्येको एउटा हो। अनि यो इभेन्ट चाहिँ कतिखेर ट्रिगर हुन्छ भने कुनै पनि एलिमेन्टमा, बटनमा, डिपमा अथवा केहीमा इफ वी हेभ एडेड अन क्लिक इभेन्ट अनि युजरले माउसले त्यहाँ अथवा केहीले त्यहाँ क्लिक गर्यो भने वी क्यान ट्रिगर दिस इभेन्ट। यो इभेन्ट अरू डिफ्रेन्ट कामहरूको लागि पनि युज हुन्छ, भ्यालिडेसनहरूको लागि, वार्निङहरूको लागि पनि वी क्यान युज अन क्लिक इभेन्ट होइन। यो चाहिँ एकदमै बेसिक जावास्क्रिप्ट इभेन्ट हो, यो मोस्ट अफ द टाइम युज हुने इभेन्ट पनि हो। यसको हामीले धेरैचोटि अन समिट इभेन्ट भनेको यो चाहिँ कति युज हुन्छ, द्याट अकर्स वेन वी ट्राई टु समिट अ फर्म है। अनि यसमा हामीले फर्म भ्यालिडेसनहरू गर्न पनि मिल्यो यो इभेन्ट थ्रु। यु क्यान पुट ए फर्म भ्यालिडेसन अल्सो। सो कुनै पनि फर्ममा सब्मिट गर्ने बेलामा चाहिँ अन सब्मिट इभेन्ट चाहिँ कल हुन्छ होइन। त्यसको अब सिम्पल एक्जाम्पलै हेर्ने हो भने सिम्पल एक्जाम्पलै हेर्ने हो भने पनि वी क्यान से यो एकछिनमा आउँछु ल, यो टु डेट स्ट्रिङमा, डोन्ट वरी। सो कपी गरौँ, लेट्स सी इभेन्ट्सको लागि न्यू इभेन्ट्स। ओके, those are new file index.html. Okay. Okay, so simple फर्ममा चाहिँ we can use on submit इभेन्ट है। अन सबमिट इभेन्टले जब कुनै पनि इनपुट साइट सबमिट भएको चिजमा चाहिँ क्लिक भयो भने त्यो कल हुन्छ। जस्तै यसमा क्लिक भयो भने अन सबमिट कल भयो होइन। सो अन सबमिट इभेन्ट चाहिँ कतिखेर कल हुन्छ, जब कुनै पनि टाइप सबमिट भएको चिजमा चाहिँ क्लिक हुन्छ। स्पेसली यो चाहिँ फर्ममा युज हुने इभेन्ट हो। ओके, लेट्स गो टु दुईटा अरू इभेन्ट छ, अन माउस ओभर एन्ड अन माउस आउट होइन। अन माउस ओभर इभेन्ट चाहिँ त्यतिखेर कल हुन्छ जति बेला कुनै पनि डिभ अथवा इभ अथवा केहीमा कुनै पनि एचटिएमएल एलिमेन्ट माथि चाहिँ माउस आउँछ। अनि अन माउस आउट चाहिँ त्यतिखेर कल हुन्छ अब कुनै माइक अन अफ गरौँ है। ओके भयो जस्तो, माइक चाहिँ अन नछोडौँ ल, यो एकदम नोइज आयो। ओके, सो कुनै पनि एलिमेन्टमा माथि माउस ल्याउँदाखेरि अन माउस ओभर कल हुने भयो, अनि माउस निकाल्दाखेरि अन माउस आउट कल हुने भयो। अब यसको पनि एक्जाम्पल, त्यो माउस ओभर एनी एलिमेन्ट म यहाँ देखाउँछु है, डोन्ट वरी अबाउट इट। ओके, त्यसको एक्जाम्पल हेरौँ है त, सिम्पल यहाँ एक्जाम्पल अझ क्लियर हुन्छ। सरी,
सिम्पल बनाऊ स्टाइल एउटा सिम्पल डिप बनाउँछु म हाइट 100 px with 100 px background ग्रीन भएको एउटा डिप बनाए ओके अब म के गर्छु भने यो डिपलाई आइडी पनि दिन्छु यो डिपको आइडी हो न्यू डिप नै आइडी दिउँ है त ओके ठीक छ अब हामी के गर्छौं भने अब हामी के गरौँ भने यसमा चाहिँ अन माउस धेरैवटा हुन्छ है अन माउस ओभर इभेन्ट राखौँ अन माउस ओभरमा के गरौँ भने अन माउस ओभर इभेन्ट पनि तल्लो लाइनमा राखौँ देखिन्छ अन माउस ओभरमा के गरौँ भने document dot get element by id हाम्रो यो डिपको आइडी दिउँ न्यू डिप क्यापिटल डी न्यू डिप त्यसपछि डट अब यहाँबाट हामीले स्टाइल पनि चेन्ज गर्न मिल्छ है डट स्टाइल डट ब्याकग्राउन्ड यो दिएर हामी के गरौँ भने यसको ब्याकग्राउन्ड चाहिँ ह्यास 1 2 3 4 5 6 ग्रे बनाइदिउँ अब हेर्ने हो भने यसलाई ग्रीन आयो माउस ओभर भएपछि त्यो कलर चेन्जेस टु ग्रे सो अन माउस ओभर भनेको कुनै पनि एलिमेन्टको माथि यसरी माउस आयो भने त्यसको कलर हामी त्यसमा केही गर्न मिल्छ जस्तै अहिले चाहिँ मैले के गरेँ कलर चेन्ज गरेँ कलर कसरी चेन्ज गरेँ हामीले यो डम्बरै कलर चेन्ज गर्न मिल्छ त्यो गर्दा चाहिँ डट स्टाइल डट अब के स्टाइल चेन्ज गर्ने जे स्टाइल पनि चेन्ज गर्न मिल्छ है यसबाट डकुमेन्ट डट गेट बाई आइडी डट स्टाइल त्यो भने डट ब्याकग्राउन्ड चेन्ज गरे पनि भयो डट मलाई हाइटै चेन्ज गर्न मन लाग्यो भने मैले डट हाइट गरेर 500 px बनाउन नि मिल्छ है सपोज यो छ माउस लगाएपछि हाइट 500 भयो CSS को होवर्ड चाहिँ त्यसमा CSS बाहेक केही पनि चेन्ज गर्न मिल्दैन यो चाहिँ अलिक डिफ्रेन्ट हो लगभग बुझ्दा चाहिँ त्यस्तै हो तर यो कुनै पनि एलिमेन्टमाथि जब माउस आइपुग्छ तब यो ट्रिगर हुन्छ अनि त्यसपछि यु क्यान डु एनिथिङ द्याट यु वान्ट जे गरे पनि हुन्छ अन माउस ओभर छ अर्को चाहिँ अन माउस धेरै छ अन माउस डाउन अन माउस सेन्टर अन माउस लिभ अन माउस आउट अन माउस अप धेरैवटा इभेन्टहरू छ सबै त युज गरिँदैन लेट्स टु युज अर्को अन माउस आउट है अन माउस आउट युज गरौँ अन माउस आउटमा के गरौँ फेरि डकुमेन्ट डट गेट एलिमेन्ट आइडी त्यसपछि न्यू div dot style dot bskg background is equals to screen bsk background नै राख्दिउँ हैन अब हेरौँ है त अब के भयो ग्रीन छ माउस लाँदाखेरि ग्रे भयो माउस हटाउँदाखेरि ग्रीन भयो ओके सो अन माउस आउटले चाहिँ के गर्छ हो बीएच पनि युज गर्छन् ओके सो अन माउस आउटले के गर्छ भने कुनै पनि एलिमेन्ट माथिबाट माउस चाहिँ आउट भएपछि ट्रिगर हुन्छ जस्तै यसमा ब्याकग्राउन्डको ठाउँमा जे चेन्ज गरे पनि हुन्छ हाइटै चेन्ज गरे पनि हुन्छ जस्तै हाइट चाहिँ 100 राखेको छु मैले 500 px राखेँ अनि यसको हाइट मैले अब ब्याक टु 100 गरेँ अब यसरी गऱ्यो भने के भयो सानो ठुलो हुने भयो होइन यो छ ठुलो भयो सानो
त्यसरी चाहिँ ठ्याक्कै होभर इभेन्ट सिएसएसको होभर प्रपर्टी जस्तै नै हो है। केही छ यसमा क्वेसन्स? केही छन् सोधौँ। ओके, अगाडि बढौँ त्यसो भए। अब यो हामीले हेऱ्यौँ 2-3-4टा इभेन्ट हेऱ्यौँ होइन, तर एकदम धेरै चाहिँ इभेन्टहरू छ जाभास्क्रिप्टमा होइन। W3 स्कुलमा गएर हेर्ने भने W3 स्कुलबाटै लिएको हो। एकदमै धेरै इभेन्टहरू छ, जो कति इभेन्ट त हामीले हाम्रो लाइफमा कहिले युज पनि नगरेर आउन सक्छौँ। त्यो सबै इभेन्ट चाहिँ यो जतिखेर पर्छ त्यतिखेर हेर्दै जाने हो। जस्तै अब यो सिम्पल लिस्टहरू अन अफलाइन छ, अन अबर्ट, अन आफ्टर प्रिन्ट, अन ब्लर, अन क्यान प्ले, अन चेन्ज पनि अलिक बेसी युज हुने इभेन्ट हो है। भ्यालु चेन्ज भयो भने युज हुँदै, पछि हामीले रियाक्टमा धेरै युज गर्छौँ अन चेन्ज इभेन्ट, अन क्लिक, त्यसपछि अन ड्र्याग, अन ड्र्याग, त्यसपछि अन ड्र्याग लिभ होइन। यस्तो धेरै इभेन्टहरू छ जुन चाहिँ हामीले यहाँ छ भयो। अब माउसको इभेन्टहरू भयो, त्यसपछि अब यो की प्रेसको इभेन्ट हुन्छ, अन की डाउन, अन की प्रेस, अन की अप होइन। की थिचेपछि ट्रिगर हुने इभेन्टहरू, यो धेरैवटा इभेन्टहरू चाहिँ छ जुन चाहिँ हामीलाई जतिखेर चाहिन्छ त्यतिखेर युज गर्दा भयो सबैको। अब हामीले सबै चाहिँ युज गरेर पनि रियाक्टमा पनि युज गर्न मिल्छ सबै इभेन्टहरू। सबै इभेन्टहरू रियाक्टमा पनि युज गर्न मिल्छ, जे पनि गर्न मिल्छ जाभास्क्रिप्ट इभेन्टबाट। इभेन्ट बबलिङको लागि चाहिँ लिस्नरहरू सेट गर्नुपर्छ। त्यो हामी त्यो लिस्नर कसरी सेट गर्ने, इभेन्ट लिस्नरहरू कसरी बनाउने, त्यो पार्ट हेर्दाखेरि गरौँला इभेन्ट बबलिङ चाहिँ। किनकि अहिले हामीले अन क्लिकै राख्छ, जस्तै क्लिक लिस्नरहरू सेट गरेको छैन एलिमेन्टमा। त्यतिखेर चाहिँ विल बी लुक आफ्टर इभेन्ट बबलिङ, अनि त्यसपछि इभेन्ट त्यो क्याप्चरिङ पनि। अरू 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 केही यसमा? लिस्नरहरू त जेएसमै रेजिस्टर गर्ने होला नि, जेएसमै रेजिस्टर गर्नुपर्छ होला। एचटिएमएल फाइलमा स्क्रिप्टभित्र राखे पनि भयो। फोकस इभेन्ट भनेको त जब कुनै पनि एलिमेन्टलाई चाहिँ फोकस पाउँछ तब ट्रिगर हुने त हो नि।
जस्तै अब यो कहाँ युज गर्न पाइयो भने अब इनपुटहरुमा फर्महरुमा युज गर्न पाइयो जस्तै इनपुट टेक्स्ट फिल्डमा युज गरे जब टेक्स्ट फिल्डमा मान्छेको फोकस पुग्छ कर्सरको अथवा केहीको फोकस पुग्छ तब त्यो इभेन्ट ट्रिगर हुन्छ सिम्पल अन माउस ओभर जस्तै त हो अन फोकस यो फोकस इभेन्ट ब्लर इभेन्ट भनेको एउटै टाइपको त हो त्यही पनि अब फोकस इभेन्टको हेर्ने भयो भने नि एउटा म एक्जाम्पल देखाइदिन चाहिँ सक्छु है त जस्तै इनपुट यसको टाइप टेक्स्ट राख्ने टेक्स्ट राख्यो भने यसमा एफओ के छ नाम के हुन्छ फोकस इभेन्टको अनफोकस होला अनफोकस डकुमेन्ट डट फिल्डमा आइडी यसको आइडी दिउँ आइडी इक्वल्स टु एफओसी दिउँ फोकस भनेर एफओसी हैन डट के चेन्ज गर्ने यसको स्टाइल चेन्ज गर्ने स्टाइल चेन्ज गरौँ ब्याकग्राउन्ड नै चेन्ज गरौँ हैन ल डट स्टाइल डट ब्याकग्राउन्ड BL UV blue BL UV blue ओके अब हेर्ने हो भने यहाँ त फोकस भयो तब यसको चेन्जेस टु ब्लू चेन्ज भइहाल्यो ब्लूमा चेन्ज भयो यही त हो फोकस इभेन्ट भनेको इट्स सिमिलर टु अन माउस ओभर टाइप जस्तै नै हो कि अरु केही इभेन्टमा ओके अब इभेन्ट लिस्नरहरु कसरी एड गर्ने हेरौँ है त सिम्पल जस्तै अब एउटा सिम्पल क्लिकको खोल्यो एउटा सिम्पल क्लिकको लिस्नर एड गरेर हेरौँ ओके बटन बनाऊ VPN आइडी भयो यसको अनि यहाँ चाहिँ इभेन्ट लिस्नर भन्ने भयो अब इभेन्ट लिस्नर कहाँ राख्ने भन्ने कुराहरू भइरहेको थियो इभेन्ट लिस्नर भनेको जहिले पनि जावास्क्रिप्टमै राख्नु पर्यो तर हामी चाहिँ के गर्छ भने छुट्टै जावास्क्रिप्ट फाइल अहिले हामीले बनाएको छैन सो लेट्स एड यहीँनिर एड गरिदिउँ अब हामी के गर्न सक्छौँ भने अब हामी यसरी पनि गर्न मिल्छ होला क्वेरी सेलेक्टबाट गरे पनि हुन्छ होला डकुमेन्ट डट गेट एलवाई आइडी यो एलिमेन्ट तान्यो BTN भनेको यो भयो ओके अब BTN डट के गर्न सक्यो भने BTN डट एड इभेन्ट लिस्नर हैन यसमा हामीले के एड गर्नु पर्यो इभेन्ट लिस्नर एड गर्नु पर्यो अब कुन टाइपको लिस्नर एड गर्ने भनेर यहाँ दिनु क्लिक होला त्यसपछि अनि त्यसपछि यसको इभेन्ट इभेन्ट आउँछ इभेन्ट आउँछ अनि त्यसपछि यस्तो ओके अब यो बटनमा इभेन्ट लिस्नर एड भयो अब हामीले अलर्ट गरेर इभेन्ट TRIGGERED ट्रिगर्ड गर्यो भने के हुन्छ हेरौँ इभेन्ट ट्रिगर्ड भयो है यसरी चाहिँ हामीले इभेन्ट लिस्नरहरू
एड गर्न सक्छौं। प्रिभेन्ट डिफल्टको बारेमा कसले सोधे जस्तो लाग्यो यहाँ? होइन, एरो फङ्सन युज एरो फङ्सन युज गरेको हो, किनकि यसले यहाँ छुट्टै फङ्सन नै बनाएर साइड फङ्सन अर्को फङ्सन कल गर्दा पनि हुन्छ। यो भनेको एउटा फङ्सन नै हो होइन, तर एरो फङ्सन युज गर्यो भने हामीले अर्को फङ्सन बनाइरहनु परेन, यही इभेन्ट लिस्टरमै एउटा सेल्फ डिफाइन्ड फङ्सन बनाएर युज गर्न सक्यो। त्यो इभेन्ट भन्ने भ्यालुमा अब जाभास्क्रिप्टको इभेन्टले के भ्यालु दिन्छ त्यो जान्छ। जस्तै यो इनपुट टाइप हो भने इभेन्ट डट टार्गेट डट भ्यालु गऱ्यो भने यहाँ टाइप गरेको भ्यालुहरू आउँछ होइन। कसले माथि प्रिभेन्ट डिफल्ट भनेको चाहिँ इभेन्ट क्यान्सल गर्ने हो क्या। जस्तै कहिलेकाहीँ चाहिँ हाम्रो प्यारेन्टमै क्लिक हुन्छ अनि चाइल्डमा पनि क्लिक हुन्छ, तर हामीलाई चाहिँ चाइल्डको क्लिकलाई चाहिँ मात्र लिनु छ भने वी क्यान युज प्रिभेन्ट डिफल्ट। त्यो पनि हो, त्यसको डिफ्रेन्ट युजेसहरू छ। एउटा चाहिँ सब्मिट गरेपछि ब्राउजर रिलोड नगर्ने, किनकि फर्मको अनसब्मिटले जहिले पनि ब्राउजर रिलोड गर्छ होइन। सो त्यो गर्न पनि वी क्यान युज प्रिभेन्ट डिफल्ट। फरक त केही पनि छैन, दुइटैले अनक्लिकले पनि त्यही काम गर्ने हो अनि यसले पनि त्यही काम गर्ने हो। क्वेरी सेलेक्टर र क्वेरी सेलेक्टर अलको नि सोधेको थियो। क्वेरी सेलेक्टरले चाहिँ त्यो कुनै एउटा मात्र रिटर्न गर्छ, कुनै एउटा जस्तै त्यो फर्स्ट जुन भेट्छ त्यो हामीले सेलेक्ट गर्न खोजेको क्वेरी त्यो मात्र रिटर्न गर्छ। क्वेरी सेलेक्टर अलले चाहिँ लिस्ट नै रिटर्न गर्छ है, अब्जेक्ट नै रिटर्न गर्छ, त्यही नै फरक हो। क्वेरी सेलेक्टर भन्दा हामी हेर्छौँ पछि क्वेरी सेलेक्टर युज गर्नु मिल्छ। यो डकुमेन्ट डट गेट एलिमेन्टमा आइडीको गर्नु पर्दैन, सिधै हामीले क्वेरी सेलेक्टर युज गरेर डकुमेन्ट नै तान्नु मिल्छ, डम तान्नु मिल्छ। ओके, अरू केही यसमा? म कन्सोलले राखेर देखाउँछु है। इभेन्ट प्यारामिटरले यो खासै कन्फ्युजन नराखे पनि हुन्छ, अहिले त हामीलाई इभेन्ट युज पनि गर्नु पर्दैन, यसरी नराखे पनि केही हुँदैन। तर कति केसमा चाहिँ इभेन्टहरू युज गर्नुपर्छ त्यो केसमा चाहिने हो। जस्तै यहाँ कन्सोल डट लग इभेन्ट राख्ने हो भने जाभास्क्रिप्टको सबै नै यो बटन भन्ने अनक्लिक भन्ने इभेन्टले के कुरा रिटर्न गर्न सक्छ होइन। अल्ट की रे बटन, क्लाइन्ट एक्स, क्लाइन्ट वाई, कम्प्रेस, कन्ट्रोल की,
करेन्ट टार्गेटदेखि लिएर एभ्रिथिङ यसले रिटर्न गर्ने हो क्या त्यो इभेन्ट हामीले जस्तै हाम्रो यसको केसमा चाहिँ त्यो फेरि इभेन्ट चाहिन्छ हामीलाई युज गर्नुपर्छ यसको भ्यालु निकाल्नलाई होइन बटनमा त खासै परेन पर्ने केसेसहरू पनि हुनसक्छ त्यही हो कि त्यो इभेन्टले खास अहिलेको केसमा हाम्रो केसमा चाहिँ अहिले त्यो इभेन्ट नलेखे पनि फरक पर्दैन एड इभेन्ट लिस्टमा एड गरेको भनेको क्लिक एड गरेको के जुन काम हामीले यहाँ अनक्लिक राखेर गर्थ्यौँ हामीले यही काम अनक्लिक राखेर पनि गर्न सक्छौँ त्यसको सट्टा चाहिँ वी क्यान अल्सो डु इट विथ द हेल्प अफ इभेन्ट लिस्टनर जाभास्क्रिप्टको जस्तै अनक्लिक अनमाउस ओभर डेली सबै इभेन्टहरूलाई चाहिँ हामीले यसरी एचटिएमएलमा नलेखिकन जेएस नै पनि लिस्टनरहरू राखेर कन्ट्रोल गर्न सक्छौँ अरू त्यस्तो ठुलो कुरा केही पनि होइन हो जुन इभेन्टहरूले चाहिँ हामी एचटिएमएलमा अनक्लिकहरू राख्थ्यौँ त्यो इभेन्टलाई चाहिँ हामी इभेन्ट लिस्टनरहरू थ्रु जाभास्क्रिप्टबाटै कन्ट्रोल गरेको के यो इभेन्ट क्याप्चरिङ इभेन्ट बबलिङ चाहिँ म मैले भने पछि आउँछ भनेर है अघि पनि भनिसकेँ यो सँगै आउने कुरा हो दुइटा बबलिङ र क्याप्चरिङ खासमा अब प्योर जेएस प्रोफेसनली त्यति गरिँदैन होइन प्योर किनकि हाम्रो आजकल फ्रेमवर्क्सहरू लाइब्रेरिजहरू युज गर्ने चलन छ जाभास्क्रिप्टमा रियाक्टमा एङ्गुलरमा भ्युवरमा गर्दाखेरि त हामीले इभेन्ट लिस्टनर सेट गर्नुभन्दा एलिमेन्टमै अनक्लिक पनि दिइन्छ कति ठाउँमा चाहिँ इभेन्ट लिस्टनर पनि जुन गरे पनि खासै त्यस्तो फरक चाहिँ हुँदैन मैले चाहिँ इभेन्ट लिस्टनर भन्दा चाहिँ अनक्लिकै बेसी युज गर्छु ओके लेट्स मुभ अहेड नलजिम अब सो यस्तो डिफ्रेन्ट काइन्ड्स अफ इभेन्ट्स छ यो हामीले बिस्तारै गर्दै गएपछि हामीलाई आउँदै पनि जान्छ अर्को जाभास्क्रिप्टको एकदमै स्ट्रङ पोइन्ट होइन जाभास्क्रिप्टमा एकदमै बुझ्नुपर्ने कुरा र वान अफ द बेस्ट पार्ट पनि जाभास्क्रिप्टको बेस्ट पार्ट भन्दा पनि धेरै युज गरिन्छ पछि त्यो भनेको चाहिँ प्रमिसेस हो है सो एकदमै अब बुझ्ने भाषामा भन्नुपर्दा जे इङ्ग्लिस अर्थ छ नि प्रमिसको द मिनिङ अफ प्रमिस रियल प्रमिस के हो भने कसैले केही कुरा चाहिँ म गर्छु भनेपछि गर्छ भन्ने हो नि त बाचा त भन्ने प्रमिस भनेको फर इफ आई प्रमिस यु आई विल बी टेकिङ क्लास टुमरो द्याट मिन्स तिमीहरू सबैजना स्योर भएर कुरेर बस्छौ कि आई विल टेक यर क्लास टुमरो होइन सो त्यस्तै नै हो जाभास्क्रिप्टको प्रमिस भने कुनै पनि चिजले चाहिँ ल म यो भ्यालु दिन्छु है आई विल रिटर्न यु दिस भ्यालु जस्ट वेट भन्छ अनि त्यो जसले चाहिँ प्रमिसलाई कल गरेको हुन्छ उसले चाहिँ आसमा भ्यालु आउने आसमा कुरेर बस्छ एकदम बुझ्ने भाषामा चाहिँ प्रमिस भनेको त्यही हो ओके है अब प्रमिस भनेको के हो भने त्यो कल ब्याक पनि आउँछ बिस्तारै बिस्तारै प्रमिस गर्दा गर्दै बिचमा घुसिहाल्छ होइन किनकि प्रमिसमा कल ब्याक चाहिने हाल्छ
Okay, a promise is an object that may produce a single value, sometimes in future, either a resolved value or a reason that is not resolved. Example, network of error occurred. A promise may be in one of the three possible states: fulfilled, rejected, or pending. Promise user can attach callback to handle the fulfilled. Callback पनि आउँछ भनेको थिएँ नि प्रमिसमा, त्यो अहिले म भन्छु है त कलब्याकको बारेमा पनि। प्रमिस भनेको के हो, मैले अघि नै भने कुनै पनि पार्ट अफ कोडले कुनै पनि फ्युचरमा चाहिँ कुनै पनि भ्यालु आउँछ भनेर चाहिँ अस्योरिटी दिन्छ र त्यो भ्यालु कुरेर बस्छ कोही भने त्यसले त्यो प्रमिस हो। अब प्रमिसको लाइफ साइकल भनौँ अथवा स्टेट भनौँ, तिनवटा स्टेट छ है। एउटा चाहिँ कि त फुलफिल्ड हुन्छ, कि त रिजेक्ट हुन्छ, कि त पेन्डिङ हुन्छ है। जस्तै मैले कसैलाई चाहिँ ल म भोलि आउँछु तँलाई भेट्न, बी रेडी भनेर प्रमिस गरेँ भने त्यो मेरो प्रमिसको पनि तिनवटा स्टेट हुन्छ। कि म जान्छु, मैले मेरो प्रमिस पुरा गर्छु, कि म जाँदिनँ, मैले मेरो प्रमिस पुरा गर्दिनँ, कि म भोलि हो नि त, सो आजदेखि भोलिको टाइमसम्म म के हुन्छु, त्यो टाइम नआएसम्म जाउँ न त पेन्डिङ स्टेटमा हुन्छु। सो प्रमिस हेज 3 डिफ्रेन्ट स्टेट्स: फुलफिल्ड, either promise are fulfilled, or promise are rejected, or promise is in pending state है। अनि प्रमिसको हरेक स्टेटमा चाहिँ we can attach our callbacks है। प्रमिस भनेको के हो त, फेरि एकचोटि भन्छु, कुनै पनि चिज चाहिँ फ्युचरमा भ्यालु रिटर्न गर्छ भनेर यदि कुरेर बस्छ भने त्यो चाहिँ के हो त, प्रमिस हो है। त्यसको तिनवटा स्टेट हुन्छ: फुलफिलमेन्ट, रिजेक्ट अर पेन्डिङ। अनि एभ्री स्टेटमा चाहिँ वी क्यान डिफाइन आवर कलब्याक्स। कलब्याक भनेको के हो, सिम्पल एउटा फङ्सन मात्रै हो, एउटा अर्को एउटा कुनै पार्टभित्र यो काम भएपछि यो कल गर है भनेर बनाउने सिम्पल फङ्सन हो कलब्याक भनेको। इट्स नट सम त्यस्तो ठुलो कुरा होइन कलब्याक भनेको। ओके, अब हेरौँ है त। भने प्रमिस, अ प्रमिस एन अब्जेक्ट विच क्यान बी रिटर्न सिङ्क्रोनसली फ्रम एन असिङ्क्रोनस फङ्सन। इट विल बी इन 3 पोसिबल स्टेट। प्रमिसको 3टा पोसिबल स्टेट हुन्छ। एउटा फुलफिल्ड अघि नै भने, जुन अनफुलफिल्ड भन्ने होला, एउटा रिजेक्टेड र एउटा पेन्डिङ स्टेटमा हुन्छ होइन। यसको हामी प्र्याक्टिकल इक्जाम्पल पनि हेर्छौँ। तिनवटा स्टेट हुन्छ यसको: फुलफिलमेन्ट, फुलफिल्ड, रिजेक्ट र के भयो त, पेन्डिङ स्टेट भयो है। अब हामी के हेर्छौँ भने यसको एक्जाम्पल हेर्छौँ है त। ओके, सो लेट्स गो है त। प्रमिस कसरी बनाउने हेरौँ है। एक्जाम्पल पनि राखिरह होला कतै राखेको रहेछ। ठिक छ, हामी यहाँ बनाएर हेरौँ त प्रमिसको। त्यसपछि त्यहाँ अरू क्वेसनहरू पनि हेर्दै आफै हुन्छ। यसको लागि एउटा जेएस फाइलै बनाऊ। न्यू जाभास्क्रिप्ट फाइल index.js। ओके, यसलाई यहाँ इन्टिग्रेट पनि गरौँ। स्क्रिप्ट src index.js है। अब हामीले के गर्नु पर्यो, प्रमिसको
एक्जाम्पल हामी गर्छौं ओके ल लेट्स मेक न्यू प्रमिस एपीआई कल गर्न पाए त बुझिन्थ्यो होला एपीआई कल हामीले पढेनौं सुरुमा यो पढौं ठिकै छ अनि खासै पर्फेक्ट एक्जाम्पल के हुन सक्छ गिभ मी 1 मिनेट है केही छन् सोध्दै गरौँ एक मिनेट त्यसपछि आई विल स्टार्ट एक्जाम्पल अफ प्रमिस ओके ल ओके यहाँ जाम प्रमिस कसरी बनाउने सिम्पल छ न्यू PROM प्रमिस बनाउने प्रमिसको एक्जिक्युटर चाहिन्छ हामीलाई फंक्सन एक्जिक्युटर लेख्यो यसको एक्जिक्युटरमा के हुन्छ रिजल्भ र रिजेक्ट हुन्छ हैन ओके अब हामीले के गर्नु पर्यो भने प्रमिस बनायो रिजल्भ र रिजेक्ट राख्यो अब इफ अब यहाँ के गरौँ भने यसलाई यो फुलफिल गराउनलाई त्यो एपीआई कल पछि हेर्छौं ल एपीआई कल को पुरै एउटा सेसन नै हुन्छ त्यही भएर मैले अहिले सिम्पल तरिकाले प्रमिस मार्कको मात्र एक्जाम्पल देखाउन खोजेको लेट इज कल भन्ने भ्यालु राख्छु यो अलि सानो भइला छ अहिले म अलि ठुलो पनि बनाइदिन्छु ओके इज कल भन्ने ट्रु बनाइदिन्छु अनि फंक्सन क्लिक भनेर बनाइदे अनि यो फंक्सन प्रमिस EFA एक्जाम्पल भनेर बनाइदे ओके अनि यहाँ मैले प्रमिस बनाए है अब म के गर्छु भने इफ हैन इज कल चाहिँ ट्रु छ भने यसले के गर्छ प्रमिसलाई अहिले भन्दाखेरि तीनटा स्टेट हुन्छ हैन सो रिजल्भ स्टेटमा जान्छ रिजल्भ द PRO यहाँ प्रमिस इज सक्सेस अब एल्स के हुने भयो प्रमिस सरी रिजेक्ट हुने भयो र PRO यहाँ प्रमिस इज फेल ओके सो यसरी हामीले के बनाउन सक्यौं प्रमिस बनाउन सक्यौं यसलाई यसरी न्यू पनि राखिदिनु पर्दैन कि भन्ने रहेछ ल किन यसले वार्निङ दिइरहेको छ हेरौँ त सप्रेस त किन गर्नु इन्स्पेक्सन हटाइदिनु भयो हैन अब हामीले अर्को फंक्सन बनाऊँ जसले यो प्रमिसलाई कल गर्छ फंक्सन कल PRO प्रमिस अब त्यो प्रमिस कसरी कल गर्ने PRO प्रमिस एक्जाम्पल कल गरेर यसमा अब यसमा हामीले के गर्न सक्छौं भने डट दिन लेख्न मिलेन क्या यति कल गरेर हेरौँ है त यति कल गरेर हेरौँ यसलाई चाहिँ कन्सोल डट लग भित्र कल गरौँ के हुन्छ डट डट क्या चाहिँ लेखौँ ल त्यो पनि के हो डट THEN सजेसन आएन कि त्यही भएर मिलेन मेरो बानी यसरी फंक्सन लेख्ने छ हैन यसले नझुकिनु सिम्पल एरो फंक्सन लेखे पनि हुन्छ है मलाई चाहिँ किन यो पहिलेदेखिको बानी अनि डट क्याच मा पनि फंक्सन दिइरह्यो ओके अब यहाँ जाम कन्सोल अहिले म यो बुझाउन पनि बुझाउँदै अहिले सिम्पल लेखेको मात्र छु कन्सोल डट लग यहाँ भ्यालु आउँछ कन्सोल डट लग यहाँ आउँछ एरर ओके अब हामीले के गर्नु पर्यो भने यसको कहाँ इभेन्ट लिस्टनर राखेको छ नि यो इभेन्ट लिस्टनर भित्रबाट कल गरिदिनु न त कल प्रमिस
यही त होला नि फंक्सन ओके ओके यही हो है यसले यसलाई कल गर्छ अब हेरौँ है त यहाँ के हुन्छ यहाँनेरि हेरौँ यो भयो यो cannot read property then of undefined रिटर्न नै गराएको हुन्छ जस्तो लाग्छ एकछिन है यो प्रमिसलाई यहाँ न्यू नगरेर यसलाई हामीले रिटर्न गर्नुपर्छ जस्तो लाग्यो मलाई ओके फेरि त्यही हो यो त अर्कै हो ओके अब चाहिँ भयो है द प्रमिस इज सक्सेस भनेर आयो हैन किनकि यो रिजल्ट भयो अब यसलाई फल्स बनाइदिउँ यसलाई फल्स बनाइदियो भने प्रमिस फेल हुन्छ सो यहाँ आयो द प्रमिस इज फेल सो एकदम सिम्पल एक्जाम्पल हो यो है यो प्रमिस कसरी बनाउने भने जहिले पनि प्रमिस बनाउँदाखेरि चाहिँ प्रमिसको दुईटा पार्ट हुन्छ मैले भनिसकेँ तीनटा पार्ट हुन्छ बेसिकल्ली एउटा रिजल्भ एउटा रिजेक्टेड र एउटा पेन्डिङ पेन्डिङ भनेको जब प्रमिस एक्जिक्युट भइरहेको हुन्छ त्यो चाहिँ पेन्डिङ स्टेट पछि हामी एपिआई से कलहरू गर्ने बेलामा देखिए नै हाल्छ हैन जब त्यो प्रमिस एक्जिक्युट भइरहेको हुन्छ त्यसले टाइम लगाइरहेको हुन्छ त्यो स्टेट भनेको के हुन्छ त्यसको पेन्डिङ स्टेट हो अथवा यसैलाई पनि हामीले यही काम पनि सेट अलिकति टाइम लगाएर गर्ने हो भने सेट इन्टरभल नै होला सायद पछि गर्नलाई हैन सेट इन्टरभल र सेट टाइमर भने दुईटा हुन्छ यसलाई चाहिँ हामीले 1000 सेकेन्ड पछि गर्ने भने यो 1 सेकेन्ड भनेको यसको अब के हुन सक्छ पेन्डिङ स्टेट हुन सक्छ हैन सो प्रमिस बनाउन चाहिँ के गर्नु पर्यो भने एउटा रिजल्भर हुन्छ एउटा रिजेक्टर हुन्छ एउटा पेन्डिङ हुन्छ है अब यदि प्रमिस सक्सेस भयो भने हामीले त्यसलाई रिजल्भ गरिदिन्छौँ हैन यदि प्रमिस फेल भयो भने यदि प्रमिस सक्सेस भयो भने त्यो प्रमिस रिजल्भ हुन्छ अनि यदि प्रमिस फेल भयो भने त्यो प्रमिस रिजेक्ट हुन्छ अब त्यो प्रमिस हामीले कल कसरी गर्ने भने जस्तै यो प्रमिस कल गर्यो त्यसमा डट देन र डट क्याच राख्नु पर्यो है डट देनले के गर्छ सक्सेस आयो भने डट देनमा आइपुग्छ फेल आयो भने केमा आउँछ इररमा आइपुग्छ हामीले यहाँ पनि हेरौँ जस्तै कतिखेर सक्सेस हुन्छ इच कल ट्रु भयो भने यो सक्सेस हुन्छ फल्स भयो भने फेल हुन्छ इच कल यो केसमा फल्स हुन्छ अब यहाँ गएर हेरौँ यहाँ गएर यसो गरेर हेर्ने हो भने यसो गर्ने हो भने के भयो त 1 सेकेन्ड पछि 1 सेकेन्ड यहाँ टाइम लाग्यो हामीले हेर्ने त्यो छिटो भएको छैन नि अहिले किनकि हामीले अब बल्ल प्रमिस फेल भयो अब यसलाई सक्सेस पार्ने हो भने हामीले फेरि के गर्न सक्छौँ त हाम्रो अहिलेको एक्जाम्पल अनुसार यसलाई ट्रु बनाउने यहाँ जाने यसलाई बन्द गर्ने यसलाई क्लिक गर्ने प्रमिस सक्सेस भयो है प्रमिस भनेको यही नै हो छ यसमा क्वेसन सोधौँ ल 4-5 मिनट अब के छ यसमा क्वेसनहरु यदि तपाईहरुलाई अब च्याट गरेर क्वेसन गाह्रो भयो भने आई थिंक वी क्यान अलाउ यु टु अनम्युट योरसेल्फ सो दैट त्यसो गर्दा हुन्छ होला आशिष सर हुन्छ सर तर एकचोटीमा एकजनाले गर्नुपर्छ त्यो चाहिँ एकदम नोइज चाहिँ हुनु भएन सो ह्यान्ड रेज गरेर क्वेसन सोध्न सकिन्छ लेट्स चेक Now you can unmute yourself and ask. म प्रमिसको फेरि एकचोटी चाहिँ भनिदिन्छु सुरुदेखि सो किनभने प्रमिसेस भनेको चाहिँ के हो भने कस्तो केसमा युज हुन्छ भने जस्तै हामीले
एपिआई कलहरू गर्दैछौँ होइन, रिमोट एपिआई कलहरू गर्दैछौँ, अथवा हामी यस्तो काम गर्दैछौँ जुन काम चाहिँ टाइम लाग्छ र त्यो काम नसकेसम्म चाहिँ हामीलाई अर्को काम चाहिँ हामीले गर्न पनि मिल्दैन। त्यो कामको डाइरेक्ट इफेक्ट चाहिँ हाम्रो सेकेन्ड टास्कमा पर्छ भने हामीले सेकेन्ड टास्क गर्नको लागि फर्स्ट टास्क वेट गरेर बस्नु पऱ्यो नि, फर्स्ट टास्क कतिखेर सकिन्छ भनेर होइन। त्यो सकिने टाइम, त्यो वेट गर्ने टाइमलाई इजी बनाउन चाहिँ हामीले प्रमिस युज गरे हो। अब प्रमिस गर्यो भने के हुन्छ, सेकेन्ड टास्कले जस्तै बी भन्ने टास्क मलाई गर्नु छ तर ए भन्ने टास्क पछि भने बी भन्ने टास्कले के गर्छ भने अब ए भन्ने टास्कले चाहिँ प्रमिस गर्छ बी भन्ने टास्कलाई कि आई विल कम्प्लिट एन्ड गिभ यु द भ्यालु देन यु क्यान युज दोज भ्यालु भनेर। सो अब बी भन्ने टास्कले ए भन्ने टास्कले बीलाई प्रमिस गरेपछि बी भन्ने टास्कले पनि ए भन्ने टास्कलाई विश्वास गरेर वेट गरेर बस्छ। सो त्यस्तो केसेसहरूमा वी युजेस प्रमिस, एकदमै धेरै प्रमिस हामी त्यो केसमा युज गर्छौँ है। अब प्रमिसले दुईवटा चिज गर्छ, एकदमै एउटा पेन्डिङ स्टेट हुन्छ त्यो भनेको प्रमिस, गोइङ प्रमिस हो, एकदमै डिटेलमा जाँदा दुईवटा चिज गर्छ, एउटा कि प्रमिस रिजेक्ट हुन्छ कि प्रमिस रिजल्भ हुन्छ। हामी सबैलाई थाहा छ कसैले हामीलाई प्रमिस गर्यो भने कि त्यसले त्यो प्रमिस पुरा गर्छ कि त्यसले त्यो प्रमिस पुरा गर्दैन। सो टु थिङ्स आर देयर, आइदर द प्रमिस इज रिजल्भ अर प्रमिस इज रिजेक्ट है। सो प्रमिस अब यो भयो थ्योरिटिकल कुरा। अब प्र्याक्टिकली प्रमिस बनाउँदा हामीले कसरी बनाउँछौँ, प्रमिस बनाउँछौँ, प्रमिसमा एक्जिक्युटर फङ्सन दिन्छौँ। प्रमिसको एउटा एक्जिक्युटर फङ्सन हुन्छ, त्यो यो हो है। अब एक्जिक्युटर फङ्सनमा के हुन्छ, आइदर त्यसले चाहिँ त्यो एक्जिक्युटर फङ्सनले चाहिँ कि प्रमिसलाई रिजेक्ट गरिदिन्छ कि प्रमिस रिजल्भ गरिदिन्छ। अब हाम्रो कुनै सिनेरियो हुन्छ, हामीले गर्नुपर्ने कामहरू यहाँ गर्छौँ। अहिले मैले सिम्पल एउटा फ्ल्याग राखेर इफेल्स गरेँ, खास यस्तो कसैले पनि गर्दैन होइन, त्यो काहीँ पनि हुने होइन। मैले अहिले सिम्पल एक्जाम्पल मात्र देखाएको, यहाँ अरू नै काम हुन्छ यहाँ है। अब मैले सिम्पल एउटा फ्ल्याग राखेर इफेल्स गरेँ है। अब यो मैले इन्टरभल किन राखेँ भने अलिक एकदम छिटो भयो, अलिकति ढिला होस् न, 1 सेकेन्ड जस्तो ढिला होस्, प्रमिस फेरि क्लिक गर्न साथ ठ्याक्कै एक्जिक्युट भएको देखियो भनेर मैले यो इन्टरभल सेट गरिदिएको, यो पनि जरुरी थिएन। अब यदि हाम्रो इज कल ट्रु छ भने हाम्रो प्रमिस के भयो, सक्सेस भयो है। सक्सेस भन्नुको हामीले के गर्नु पर्यो, यदि प्रमिस सक्सेस भयो भने रिजल्भ गर्नु पर्यो। अब यो किन रिजल्भ रिजेक्ट किन गर्नु पर्यो भने प्रमिस भनेको यस्तो चिज हो जसलाई चाहिँ अरू कसैले कुरेर बसेको हुन्छ है। सो अरू कसैले कुरेको हुनाले हामीले चाहिँ ऊ त कोड त त्यहाँ गएर फ्रिज भयो कि अड्क्यो। जब कसैले प्रमिस कल गर्यो देन त्यो फ्रिज भयो जस्तो भयो, त्यहाँ गएर त्यो फ्रिजबाट त उसलाई निकाल्नु पर्यो कि उसलाई ल ओके डन सक्सेस भनेर उसलाई केही भ्यालु रिटर्न गरिदिनु पर्यो। होइन भने फेल, ल यो सक्सेस हुन सकेन फेल भयो भनेर रिजेक्ट गर्नु पर्यो। त्यही भएर आइदर इट सुड बी रिजल्भ अर इट सुड बी रिजेक्टेड है। सो अब रिजल्भ र रिजेक्टेड भयो। अब प्रमिस कल गर्दाखेरि पनि हामीले के गर्नुपर्छ भने वी हेभ टु युज डट देन र डट क्याच युज गरेर त्यसको कल ब्याक फङ्सन्सहरूमा हामीले यसलाई युज गर्नुपर्छ। अब प्रमिस एक्जाम्पल भन्ने यो मेरो प्रमिस हो, मैले यो प्रमिस माथि कल गरेँ होइन। अनि यो प्रमिस सक्सेस जहिले पनि डट देनमा चाहिँ सक्सेस आउँछ, डट क्याचमा चाहिँ फेलियर आउँछ। अब यो प्रमिस रिजल्भ भयो भने यो आउँछ यहाँनिर डट देनमा है। यो प्रमिस रिजेक्ट भयो भने यहाँ आउँछ इररमा। अब रिजेक्ट भयो भने के गर्ने, अब रिजेक्ट भयो भने के गर्नुपर्ने हो हामीले होइन। जस्तै युजरलाई इरर मेसेज देखाइदिने हो कि, अथवा रिजेक्ट भयो भने फेरि रिट्राई गरेर, रिजेक्ट भयो भने फेरि रिट्राई गरेर यही प्रमिस नै कल गर्ने, त्यो डिपेन्ड्स अन सिनेरियो हामीले के गर्न खोजिरहेछौँ होइन। युजरलाई इरर देखाउनु सरी प्लिज ट्राई अगेन भन्न मिल्छ भने त्यो भनिदिने हो कि रिजेक्ट भयो भने। यो बेसिकली रिजेक्सनको पार्ट भनेको चाहिँ इरर ह्यान्डलिङको पार्ट हो क्या, जुन चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको इरर्स हो नि त। कोड त जसले पनि लेख्छ, एनीवन क्यान राइट कोड, तर त्यो कोडबाट आउने इररहरूलाई इजिली डिबग गर्ने, इररहरूलाई ह्यान्डल गर्ने पार्ट भनेको त्यो। किन म हेर्छु नेपालमा बनेको कति साइटहरूमा इरर ह्यान्डलिङ नै छुटेको हुन्छ, कति ठाउँमा त सर्भरले नै पठाएको इरर मेसेजै रिटर्न गर्दै हुन्छ होइन। अब यो लाइनमा यो इरर भन्ने इरर मेसेज देखाइदिरहेको हुन्छ, त्यो होइन। त्यसो इरर ह्यान्डलिङहरू राम्रोसँग हुनु पर्यो। सो त्यो काम चाहिँ हामीले अब के इरर आयो, के मेसेज देखाउने भन्ने कुरा इररमा हामीले गर्न सक्छौँ। त्यो चाहिँ हाम्रो प्रमिसले नै दिएको हो, आइदर
रिजल्भ अर रिजेक्ट प्रमिसलाई गर्नु पर्यो। है ओके त्यो पनि भनिदिन्छु। एक्जिक्युटिभ फङ्सनले दुईटा चिज दिन्छ होइन, एउटा कि रिजल्भ गर भन्छ कि रिजेक्ट गर भन्छ। अनि रिजल्भ प्यारामिटरले तिम्रो प्रमिसलाई ओके सक्सेस भयो भनेर नोटिफाई गरिदिन्छ जसले त्यसलाई कल गरिरहेछ। रिजेक्टले चाहिँ ल प्रमिस रिजेक्ट भयो प्लिज सरी भनेर रिजेक्सन दिन्छ, त्यही हो। त्यसमा खासै त्यस्तो बिग डिफ्रेन्स छैन। अरू अरू ओके ल होइन डट एन्ड डट क्याच चाहिँ जेमा पनि युज हुन्छ, नट ओन्ली इन प्रमिस। एपिआई कलहरू गर्दाखेरि पछि हामी फेचहरू युज गर्छौँ, त्यसमा पनि युज गर्न सक्छौँ। है सिङ्क्रोनस र असिङ्क्रोनस भनेको एकदमै अब बुझ्ने भाषामा भन्नुपर्दा एकदम यसको के हो भने सिङ्क्रोनस भनेको चाहिँ सँगसँगै हुन्छ, एउटा सेम टाइममा हुन्छ। असिङ्क्रोनस भनेको चाहिँ सेम टाइममा हुँदैन होइन, अलिकति डिफ्रेन्ट टाइममा हुन्छ होइन। जस्तै अब सिङ्क्रोनसली भनेको के हो भने दुई तिनवटा कुरा चाहिँ सँगसँगै भइरहेछ, दुई तिनवटा कामहरू चाहिँ सँगसँगै भइरहेको। असिङ्क्रोनस भनेको सुरुमा यो काम हुन्छ, त्यसपछि यो काम हुन्छ, त्यसपछि यो काम हुन्छ। जस्तै एबिसी तिनवटा टास्क मलाई गर्नु छ भने इफ इट इज सिङ्क्रोनस all those three tasks happens at same time होइन। बट इफ द्याट इज असिङ्क्रोनस पहिला ए हुन्छ, त्यसपछि बी हुन्छ, अनि सी हुन्छ होइन। यो चाहिँ यो रियल मिनिङ चाहिँ यही नै हो। फङ्सन लुप, प्रमिस डट रिजल्भ डट देन लुप लुप सेट इन्टरभलले चाहिँ गर्दैन। सेट इन्टरभलले चाहिँ के गर्छ भने कोड चाहिँ यहाँ पुग्छ, सेट इन्टरभल पनि सिरियली जाँदा कोड यहाँ पुग्छ। तर यो इन्टरभल देखेपछि अगाडिको काम हुन्छ अनि 1000 सेकेन्डपछि यो एक्जिक्युट हुन्छ त्यो दिएको टाइम पछि। जाभास्क्रिप्ट त सिङ्गल थ्रेडेड ल्याङ्ग्वेज हो नि त, कसले सोध्नु भएको थियो। जाभास्क्रिप्ट सिङ्गल थ्रेडेड ल्याङ्ग्वेज भएको हुनाले जाभास्क्रिप्ट चाहिँ सिङ्क्रोनस हो है अलवेज। अनि अब असिङ्क्रोनस चाहिँ कतिखेर हामीले बनाउन सक्छौँ जाभास्क्रिप्टलाई भने जब हामी एपिआई कलहरू गर्छौँ अथवा यसरी प्रमिसेसहरू बनाउँछौँ, त्यतिखेर चाहिँ हामीले म्यानुअली असिङ्क्रोनस बनाउन सक्छौँ। तर जाभास्क्रिप्ट सिङ्गल थ्रेडेड ल्याङ्ग्वेज भएको हुनाले आफैमा चाहिँ इट इज सिङ्क्रोनस। डट देन भनेको चाहिँ यो भयो भने के गर्ने भनेको क्या है। डट देन भनेको जस्तै यो काम भयो भने डट के गर्ने, त्यो प्रमिस चाहिँ सक्सेस भयो भने के गर्ने। अब इट्स कल ब्याक के, यसको कल ब्याक हो। कल ब्याक भनेको के भनेको थिएँ मैले, कल ब्याक भनेको कुनै काम पछि ल यो गर है, यो गर है भनेको हो नि त। सो डट देन भनेको चाहिँ हो रिजल्भले जे भ्यालु पठाउँछ नि
त्यही भ्यालु चाहिँ डट डेनमा आउँछ। ओके, अरु त्यही हुँदैन थियो, यो के फरक पर्दैन थियो। यो यो यहाँ भएको भए रिजल्ट केही नि हुँदैन थियो, सक्सेस हुँदा पनि रिजेक्ट हुन्थ्यो, त्यो रङ हुन्थ्यो, कोड चाहिँ राइट हुन्थ्यो होइन, इरर त आउँदैन थियो, तर त्यो खास रङ चिज हो नि, त्यस्तो गर्नु भएन, हुन त केही पनि हुँदैन थियो है। रिजेक्ट हुने ठाउँमा त्यही हो, त्यस्तो उल्टो लेखा भए चाहिँ रिजेक्ट हुने ठाउँमा रिजल्ट हुन्थ्यो, रिजल्ट हुने ठाउँमा रिजेक्ट हुन्थ्यो। डट इरर आयो भने चाहिँ डट क्याचमा आउँछ जहिले, डिस्प्ले गर्ने नगर्ने हाम्रो अब यहाँ के गर्ने भन्ने हाम्रो कन्ट्रोलमा हो नि त। नलेखे पनि हुन्छ, डट डेन र डट क्याच लेख्नै पर्छ भन्ने छैन, तर हामीलाई अब इररहरू ह्यान्डल त गर्नु पर्यो। अझ यहाँ डट फाइनल्ली लेखे पनि भयो, यो पनि हुन्छ अर्को होइन। फाइनल्ली भनेको जे भए पनि इरर सक्सेस भए पनि त्यहाँ आउँछ, इरर भए पनि त्यहाँ आउँछ। ओके, अब लास्ट एकचोटि म फेरि रिकल गरिदिन्छु है। यो पार्ट चाहिँ यो अब प्रमिस भनेको मैले अघि नै भने, दोज थिङ्स, यस्तो कुरा जसले जुन चाहिँ पुरा हुन्छ भनेर कुनै अर्को पार्ट अफ कोडले चाहिँ कुरेर बसेको हुन्छ। आउँछ एपिआई प्रमिसै त नआउला ठ्याक्कै होइन, प्रमिसै त हामीले नबनाउँदा, किनकि फेचले हामी फेचहरू युज गर्छौँ, तर एपिआई कलमा अझै बुझ्न चाहिँ सकिन्छ। त्योभन्दा अगाडि म यो सर्ट फेरि एकचोटि चाहिँ गइदिन्छु है। प्रमिस मैले अघि नै प्रमिस भनेको कसैले गर्ने बाचा नै हो है, जुन हाम्रो रियल मिनिङ हो, हाम्रो कोडको मिनिङ पनि त्यही नै हो प्रमिस भने। यदि कसैले मलाई प्रमिस गर्यो भने म उसले कहिले प्रमिस पुरा गर्छ भनेर कुरेर बस्छु, उसले प्रमिस पुरा गरेन भने उसले प्रमिस पुरा गरेन भने उसको प्रमिस रिजेक्ट हुन्छ। कोडमा पनि त्यही हो। सो हामीले के गर्छौँ, प्रमिस बनाउँछौँ है। प्रमिसको एक्जिक्युटरमा दुईवटा कुरा हुन्छ, कि प्रमिस रिजल्भ हुन्छ, अनि यहाँ त रिटर्न त गर्नु पर्ने नि त, नभए यो फङ्सन कल गरेपछि त यसले रिटर्न नगरेसम्म त यो डट डेनमा कसरी जान्छ त नि। ओके, ट्राई क्याच अब डिफ्रेन्ट भयो है, त्यो पछि हेरौँ ल। सो त्यो भयो कि रिजल्भ हुन्छ कि रिजेक्ट हुन्छ होइन। अब कुनै केही कुरा केही काम हामीले गर्न खोजिरहेको छौँ, सक्सेस भयो भने हामीले ल प्रमिस सक्सेस भनेर भनिदिन्छौँ, फेल भयो भने ल प्रमिस फेल भनेर भनिदिन्छौँ हाम्रो कोडलाई होइन। अब जसले हाम्रो प्रमिसलाई कल गर्छ त्यसले पनि त्यो प्रमिसलाई वाच गरेर बसेको हुन्छ, कतिखेर प्रमिसको चाहिँ रिजल्ट आउँछ भनेर। अब प्रमिसको दुईवटा रिजल्ट आउँछ, कि चाहिँ प्रमिस सक्सेस रिजल्भ हुन्छ कि रिजेक्ट हुन्छ। रिजल्भ भयो भने डट डेनमा आउँछ, रिजेक्ट भयो भने डट क्याचमा आउँछ।
यहाँ भन्नुभएको यसरी अरु केही नेम ल ट्राई गरौँ भनेपछि किन ट्राई नगर्नु मिल्यो इट्स जस्ट अ नेम त हो हैन यो नेमले नि काम गरेछ नेम तर जहाँ पनि जसको नि कोड हेर्ने हो भने चाहिँ यही नेम युज हुन्छ किन यो प्र्याक्टिस चाहिँ यही नेम राख्ने छ के तलबाट त्यसलाई कल गरेको भएर माथि रिटर्न राखेको हो नभए अब रिजल्भ नगरेर यही नै कल गर्नु त त्यो प्रमिस बनाएको अर्थ नै भएन नि त अब प्रमिस गर्ने कि ट्राई क्याच गर्ने कि के गर्ने भन्ने चाहिँ त्यो डिपेन्ड्स अन वाट काइन्ड अफ टास्क वी आर डुइङ है जाभा स्क्रिप्ट एकदमै भास्ट छ एकदमै ठुलो छ यति धेरै कुरा छ कि कति कुरा मलाई पनि थाहा छैन जाभा स्क्रिप्टमा त्यो भनेको कति कुरा त्यस्तो कुराहरू पनि छ जुन चाहिँ हामीलाई जब प्रब्लम आउँछ तब सिधै जाने कुराहरू पनि छ जाभा स्क्रिप्टमा ठिक छ ल अरू केही छ भने अब 5 मिनट त्यो प्रमिसमा डिस्कस गरौँ अनि अगाडि बढौँ ओके बुझाइदिनु न के बुझाइदिने हो यो प्रमिस नै हो ओके लास्ट एकचोटि म फेरि रिपिट गर्छु है एकदमै सिम्पल भाषामा मैले भनिदिइरहेको छु होइन यो अब यो कोड नै अहिले बुझ्नु म भन्दिनँ यो कोड भनेको चाहिँ प्र्याक्टिसले आउने हो एटलिस्ट ओके म बुझाइदिन्छु एटलिस्ट यसको कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो होइन कोड चाहिँ अब त्यो गर्दै गएपछि आउने हो प्रमिस भनेको बेसिकल्ली के हो भने कसैले प्रमिस गरेको छ भने कसैले कुरेर बस्ने हो यहाँ माथिबाट मैले प्रमिस बनाएँ होइन यो प्रमिसले दुईवटा काम गर्छ आइदर रिजेक्ट हुन्छ अर रिजल्ट हुन्छ होइन अब यो प्रमिस यहाँबाट रिटर्न भयो है अब यो फङ्सन रिटर्न कहाँ हुन्छ जसले यो फङ्सन कल गर्छ यो फङ्सन कसले कल गराएको छ यसले कल गराएको छ अब यसले पनि त प्रमिस के भयो भनेर थाहा पाउनु पऱ्यो यसले यो प्रमिस के भइरहेछ भनेर त थाहा पाउनु पऱ्यो नि त सो त्यो थाहा पाउनुलाई यसले दुईवटा कुरा एक्जिक्युट गर्छ कि एउटा डट डेन एक्जिक्युट गर्छ एउटा डट क्याच एक्जिक्युट गर्छ अब यो प्रमिस रिजल्ट भयो भने के हुन्छ डट डेनमा आउँछ अनि रिजल्ट भएपछि सर्टेन भ्यालु यसले रिटर्न गर्छ त्यो भ्यालु यसले पाउँछ होइन यो प्रमिस रिजेक्ट भयो भने यो केमा आउँछ डट क्याचमा आउँछ अनि सर्टेन यसले पनि रिजेक्सन पनि किन भयो रिजनसहित एउटा भ्यालु रिटर्न गर्ने चलन हुन्छ हाम्रोमा कोडमा अनि त्यो भ्यालु आउँछ यसले त्यो भ्यालु पाउँछ एकदम बुझ्ने भाषा भन्नुपर्दा promises are either result or rejected अनि त्यो कसरी इम्प्लिमेन्ट हुन्छ भने जसले त्यसलाई कल गर्छ त्यसले डट देन र डट क्याच गरेर इम्प्लिमेन्ट गरेको हुन्छ गुड अब क्लियर भयो भने चाहिँ अब पनि क्लियर भएन भने त ठिक छ हामी अब 8:20 सम्म चाहिँ प्रमिसमा डिस्कस गरौँ अरू केही छ भने
अब एक्जिक्युटर र ह्यान्डलरमा के फरक छ भने एक्जिक्युटर अलिकति बेसी पावरफुल छ होइन। अब एक्जिक्युटरमा ह्यान्डलर चाहिँ ह्यान्डल मात्र गर्छ, सिम्पली एउटा टास्क भइरहेको छ, त्यो टास्कलाई ह्यान्डल मात्र गर्छ। एक्जिक्युटरसँग यति पावर छ कि उसले चाहिँ कुनै भइरहेको ट्याक्सलाई क्यान्सल पनि गर्न सक्छ। जस्तो यो रिजेक्ट भनेको उसले क्यान्सलै गरे त हो नि होइन, त्यही नै फरक हो। यो एक्जिक्युटर फङ्सन हो कि प्रमिसको, यहाँ यो नबनाएर यो फङ्सन अन्त्यलहरी लेखे पनि हुन्छ होइन। तर अब नर्मल प्र्याक्टिस यसरी नै लेखिन्छ। यसमा यो यो अब न यसलाई बुझेन भने यो चाहिँ यो गर्नै पर्ने रहेछ भनेर बुझे पनि हुन्छ कि। किनकि यो भनेको हो एक्जिक्युटिभ फङ्सन, प्रमिसलाई जहिले पनि एक्जिक्युटिभ फङ्सन चाहिन्छ होइन। अनि यो चाहिँ प्रमिस एक्जिक्युट गर्ने फङ्सन चाहिँ हो क्या यो, यति हो यसको खासै त्यति धेरै यसमा बुझ्नुपर्ने कुरै छैन। ओके, भनेको हाम्रो नवीनले भनेको चाहिँ यस्तो होला, प्रमिस कल हुँदाखेरि चाहिँ यहाँ मैले यो राखेँ भने यो कल हुन्छ कि हुँदैन भनेर सोधा हो जस्तो लाग्यो। ल ठिक छ, यो ट्राई गरेपछि थाहा भइहाल्छ। यो भयो, हुन्छ नि होइन। यसले प्रमिस कल गर्छ, यसको काम माथि हुँदै जान्छ, तर यो कोर्स सर तल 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 एक्जिक्युट चाहिँ हुँदै जान्छ है। अनि एकछिनपछि यहाँ भ्यालु आयो भने यहाँ काम हुन्छ। त्यही भएर हामीले त्यसलाई चाहिँ तलको एक्जिक्युट नगर्नलाई चाहिँ यहाँ त्यो फ्ल्याग राखेर कन्ट्रोल गर्न सक्छौँ, तर यहीँ गएर रोकेर बस्छ भन्ने चाहिँ हुँदैन। ओके ओके, ल अब अर्को पार्टमा जाऊँ। हो टाइम आउट भएर रिजल्ट पछि आएको हो। अहिले त मैले मेरो अहिलेको टास्क भनेको एउटा इफेल्स छ, त्यो इफेल्स भनेको त एकैछिनमा सकिने टास्क हो नि त। इफेल्स भनेको त मैले एकैछिनमा नसकियोस् भनेर नै टाइम आउट राखेको, त्यो एक्सप्लेन गर्नलाई क्लियर हुन्छ भनेर। यो कहाँको पेजनेटेड डाटा क्रम युज गर्यो तिमीले है? यो मैले क्वेसन नै बुझिनँ। मिल्छ जे पनि गर्न मिल्छ नि त। अब त्यो डमी डेटाहरू देखाउने भने त्यो त हाम्रो सबै कोड लेख्दाखेरि कन्ट्रोल गर्ने त हो नि। जस्तै लोडिङ हुने बेलामा लोडिङ स्टेट देखाउने, त्यो त अब एउटा सिम्पल फ्ल्यागहरू सेट गरेर गर्ने काम त हो। त्यो त जे पनि गर्न मिलिहाल्छ नि। ओके ल, अब हामी जाउँ आजको अर्को टपिक। यो भयो फिल्टर, जाभास्क्रिप्टमा फिल्टर कसरी गर्ने। आउँछ अस्टिङ अवेट हामी कि त जेएस गर्दाखेरि नै गर्छौँ, अर जेएस गर्दाखेरि गरिएन भने रियाक्टमा त हामी गर्छौँ नि अस्टिङ अवेट। सकेसम्म नेक्स्ट क्लासमा जेएसमै गर्छौँ। ओके, अब फिल्टर हेरौँ है। त फिल्टर मेथड क्रिएट्स अ न्यू फिल्टर भनेको के हो भने जाभास्क्रिप्टमा कुनै पनि कुरालाई चाहिँ हामीले सर्च गर्नु पऱ्यो। कुनै पनि अब लिस्टमा एरेमा चाहिँ कुनै पनि जस्तै एरेमा, जस्तै एउटा एरेमा लिस्ट अफ भ्यालु छ, त्यो भ्यालु मध्ये कुनै अरू भ्यालुहरू निकाल्नु पर्यो भने वाट वी क्यान युज जाभास्क्रिप्टमा, वी क्यान युज जाभास्क्रिप्ट फिल्टर होइन। जस्तै एकदम सिम्पल इक्जाम्पल छ फिल्टरको, इक्जाम्पल एकदम क्लियर होला, अझ बेसी क्लियर होला। यसपछि एउटा कम्प्लिकेटेड इक्जाम्पल पनि गर्छौँ। अनि हाम्रो हिजोको इक्जाम्पलमा पनि हामी फिल्टर युज गर्छौँ है। अब यहाँ गएर हेरौँ, एफयुएनसी फङ्सन फिल्टर भनेर मैले लेखेँ, अनि यहाँ यो इक्जाम्पल लेखेँ है। है त यो इक्जाम्पलले के गर्छ भनेर अब यहाँ भन्छु म है। अब यो हामीले कल गरौँ
यताबाट कहाँबाट यहाँ यही कल गरिदिउँ ल। अब हेर्ने हो भने यहाँनिर क्लिक गर्ने हो भने यसरी 3टा भ्यालु मात्र आयो, त्यसको लागि कोड हेर्नु पर्यो। अब यहाँ के भयो भने एउटा वर्ड लिस्ट अफ वर्ड्स स्प्रे, लिमिट, लाइट, एक्जुबरेन्ट, डिस्ट्रक्सन, प्रेजेन्ट, यो लिस्ट अफ वर्ड्स छ मसँग हैन। अब यो लिस्ट अफ वर्ड्सबाट मैले जाभास्क्रिप्टको फिल्टर युज गरेँ है। जाभास्क्रिप्टको फिल्टरले के गर्छ भने यो एरेमा यहाँ भित्र दिएको कन्डिसन सेटिस्फाई जुन जुन आइटममा हुन्छ त्यो आइटम मात्र पिक गरेर नयाँ एरे बनाउँछ, फिल्टरको काम है। जुन एरेमा मैले फिल्टर लाउँछु सो त्यो फिल्टर लगाएर त्यहाँ भित्र भएको एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसन सेटिस्फाई जुन जुन केसमा हुन्छ त्यो केस जुन जुन केसमा हुन्छ त्यो केसको भ्यालु निकालेर छुट्टै रिजल्ट बनाउँछ। जस्तै यो हाम्रो केसमा यो यतिवटा मध्ये जुन क्यारेक्टरको चाहिँ लेन्थ ग्रेटर देन 6 छ त्यो क्यारेक्टर मात्र यसले प्रिन्ट गर्छ। सो यसको रिजल्ट के भयो भने यहाँ 3टा मात्र आयो, 3टा मात्र को चाहिँ ग्रेटर देन 6। अब मैले लेस देन गर्ने हो भने कतिवटा आउँछ यहाँ गएर हेर्ने हो भने मेरो है त अरु 3टा आयो जुन चाहिँ लेस देन 6 छ हैन। अब यो चाहिँ कस्तो केसमा हामीलाई एकदमै युज हुन सक्छ जाभास्क्रिप्ट फिल्टर भने सर्चिङहरु गर्नुपर्ने केसमा, कुनै पनि चीजमा अब कुनै एरेमा भ्यालुहरु सर्च गर्नु पर्यो भने त्यस्तो केसमा चाहिँ हामीलाई जाभास्क्रिप्टको फिल्टर एकदमै बेसी हामीले युज गर्न सक्छौं। बेसिकली फिल्टर भने के हो, कुनै पनि एरेमा हामीले फिल्टर लगाउँछौं अनि त्यो फिल्टरले चाहिँ त्यहाँ दिएको कन्डिसन वाला एलिमेन्टलाई चाहिँ फिल्टर आउट गर्छ, फिल्टर आउट गर्छ निकाल्छ बाहिर, निकालेर नयाँ एरेमा राखिदिन्छ। क्लियर छ यो? यो क्लियर छ भने अलिकति कम्प्लिकेटेड एक्जाम्पल गरौँ है त। अब यही फिल्टरको अलिकति गाह्रो ठुलो, यो त सिम्पल एक्जाम्पल भयो। हजुर हो त्यो त अब एरोफोन ए हो ल, होइन यो त फङ्सनको नाम मात्र हो। यस्तो गरिदिन्छु नि त, फिल्टर एक्जाम्पल भनेर बनाइदिन्छु। ओके, फिल्टर ex2 है, यो चाहिँ अलिकति कम्प्लिकेटेड फिल्टर हेरौँ है त एउटा। अब त्यसको लागि एउटा एरे बनाउँछु म, लेट एरे बनाउनु पर्यो। ओके, लेट एरे इज इक्वल्स टु यस्तो एरे बनाउँछु, यो भित्रमा यस्तो भ्यालु बनाउँछु id कोलन 13 होला हैन, भन्ने भ्यालु राख्नु यसमा है। ओके 13 होला, 2 होला, 1 होला, 0 होला, 14 18 20 17 16 23 ल, यो एउटा एरे भयो है। अब के गरौँ भने हामी यसमा फिल्टर लगाऊँ यो एरेमा। सो लेट न्यू एरे इज इक्वल्स टु हाम्रो अघिको एरे छ, एरे डट फिल्टर है। अब हामी फिल्टरको छुट्टै, ऐना चाहिँ एरो फंक्सन भयो, अब हामी फिल्टरको छुट्टै फंक्सन बनाऊँ, फिल्टर बाई नम्बर भनेर फर एक्जाम्पल यसलाई। त्यसपछि यहाँ हामीले के कल गरिदिन्छौँ भने फिल्टर बाई नम्बर कल गर्यो। अब यहाँनेरि आयो, अब यहाँनेरि हामीले के गर्नु पर्यो,
ओके यहाँनिर हामीले इफ यहाँनिर आइटम त चाहिहाल्यो इफ यो आइटम चाहिँ ग्रेटर देन 5 छ भने रिटर्न है। अब हेरौँ यहाँनिर हामीले यो आइटम होइन आइटम डट आइडी है। अब यसलाई कन्सोल डट लग न्यू हेरे गरौँ। अब हेरौँ त हाम्रो यो मिल्छ कि मिल्दैन। फिल्टर एक्जाम्पल एल्स केसमा के पास गर्नु पर्ला पहिला यो हेरौँ अनि मिलेन भने एल्स केसमा पास पनि गर्नु। सबै ग्रेटर देन 5 को नम्बरहरू आयो नि होइन, किनकि मैले अहिले के गरेँ अब यो चाहिँ के भयो भने हामीले एरो फङ्सन नबनाएर फिल्टर गर्ने नै छुट्टै फङ्सन बनाइदिएको है। फिल्टर गर्ने नै छुट्टै फङ्सन बनाइदिएको। अब के भने यस्तो केसेसहरूमा जब एरे भित्रको नि अब्जेक्ट भएको केसमा हामीले फिल्टर यहीँ गरे पनि हुन्छ। तर अझ यसलाई क्लियर बनाउनलाई चाहिँ मैले के गरेँ एउटा फङ्सन नै बनाइदिएँ जसले चाहिँ छुट्टै फिल्टर गर्छ होइन। अब के फिल्टर गर्छ यसले ग्रेटर देन 5। अब मलाई होइन यहाँ इभन अड फिल्टर गर्नु पर्यो इभन नम्बर मात्र निकाल्नु पर्यो भने के गर्नु पर्यो मोडुलस के हो मैले बिर्सिसकेँ धेरै अगाडि कलेज पढ्दा मात्र गरिन्थ्यो यो इक्वल टु 0 भयो भने इभन हो इभन नम्बर मात्र आयो होइन। सो अब यहाँको कन्डिसनको आधारमा हामीले जे पनि फिल्टर गर्न सक्यौँ क्या। त्यसमा केही छ तपाईँ हामी हिजोको एक्जाम्पलमा टु डूमा चाहिँ अब सर्ट्स हाल्छौँ यो फिल्टर युज गरेर। त्यसमा केही छ भने सोधौँ 5 मिनट, त्यसपछि हिजोको एक्जाम्पलमा हामी सर्ट्स हाल्छौँ। बुझ्यो नि फिल्टर सजिलो छ, खासै गाह्रो छैन। केही छ भने सोधौँ ल, म 20 मिनट कुरिरहेको छु। छैन हुँदैन, यसले आफै दिन्छ कि नो निड टु राइट, यो लेख्नु जरुरी छैन। किन फिल्टर भनेको इट्स लाइक एन फर इच लुप जस्तै हो। एभ्री टाइम एउटा एउटा भ्यालु पिक गर्दै रिटर्न गर्दै पिक गर्दै रिटर्न गर्दै पिक गर्दै रिटर्न गर्दै गर्ने हो। त्यही भएर यसले आफै नै भ्यालु रिटर्न हामीलाई गरिरहेको हुन्छ त्यहाँ। म 8:35 सम्म कुर्छु क्वेसन्सको लागि। फङ्सन जो आर्गुमेन्ट भइदिन्छ होइन र सर, यस राइट। त्यो फर्म फिल्टरले गिभन एरेमा गर्छ त्यो नगरी त कामै भएन। गिभन एरेमा चाहिँ लुप गर्दै एउटा एउटा एलिमेन्ट निकाल्दै त्यो कन्डिसन सेटिस्फाई हुन्छ कि हुँदैन चेक गर्ने यसले भित्रभित्र। आई गेस आउँछ, जस्ट सी। मलाई थाहा छैन है, अब यो चाहिँ मैले ट्राई गरेको छैन, आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मलाई त आउँछ कि यो भ्यालु नै यो आइटम नै पाउँदैन यसले, यो दिनु जरुरत नै छैन।
अरु केही ओके ल अर्कोमा जाम है त त्यसो भए अब ओके कस्तो एरो फंक्सन भने अब फेरि क्लियर नहुने कुरा त केही पनि छैन यहाँ यो वर्ड भन्ने एभ्री चोटी चाहिँ यो फिल्टरमा पुगेर यो वर्ड आउँछ अनि यो वर्ड नै यहाँ तानेर यसले सिम्पल काम गर्ने हो यसमा सो डिफिकल्ट छैन नि ओके अब हिजोकै एक्जाम्पलमा जाम है त अब हामी के गरौँ भने जुन हिजोको एक्जाम्पल थियो अब जुन हिजोको एक्जाम्पल थियो त्यसमा हामी सर्च राखौँ है त्यसमा हामीले पहिला रन गरौँ यसलाई रन भयो केही पनि नोट्स रहन्छ सो नोट्स राखौँ राम हरि भनेर यसरी दुई तीनटा नोट्सहरु राखौँ है अब ठिक छ त्यहाँ अब डिस्कस गर्दै गरौँ त्यसमा केही भएन अब सर्च राख्नलाई हामीलाई के चाहियो एउटा सुरुमा चाहिँ सर्च गर्नलाई इनपुट चाहियो इनपुट हेरौँ है त अब कसरी चाहिँ सर्च गर्ने इनपुट टाइप टेक्स्ट ओके अनि यसमा अनचेन्ज गर्दियौँ त्यसपछि एड बुक्स गरेर जस्तै यसले यहाँनेरि फंक्सन अन अनचेन्जमा नगरौँ कि अन सर्च आइटम भन्ने गरौँ अब हामी के गरौँ भने यहाँनेरि चाहिँ कहाँनेरि हो खै index.html यहाँनेरि चाहिँ डिप भित्र लगेर यसलाई इनपुटलाई राखौँ अनि बटन एउटा राखौँ यो बटनको काम हो यहाँ सर्च गर्ने है अनि यसलाई अब स्टाइल डिस्प्ले फ्लेक्स अनि जस्टिफाई कन्टेन्ट नै होला बिट्विन ल यति गरेपछि हाम्रो यहाँ कहाँ पुगे म ओके हाम्रो यहाँ माथि यहाँ हामी लेख्छौँ यहाँ हामी सर्च गर्छौँ है स्टाइल विथ चाहिँ 100% दुईटैमा दिउँ अनक्लिक त्यो सर्चको मेथडमा पुर्याउनु पर्यो के नाम राख्यो अनसर्च आइटममा पुर्याउनु पर्यो यसको आइडी भनेको के हो त सर्च टेक्स्ट है अब हाम्रो के भयो यो भयो यहाँ युजरले टाइप गर्छ यहाँ सर्च थिच्छ ओके ओके यहाँ टाइप गर्छ अब हामीले के गर्नु पर्यो सुरुमा युजरले टाइप गरेको भ्यालु निकाल्नु पर्यो यहाँको काम सक्यो अब हामी यसमा जाउँ है अब लेट युजर लेट SEAR सर्च की भनेर बनाऊँ सर्च की भनेको डकुमेन्ट डट गेट एलिमेन्ट बाई आइडी यसको डट भ्यालु हो यसको डट भ्यालु हो अब यो भ्यालु आएको छ कि छैन हेर्नलाई अलर्ट राखेर हेरौँ है त कीमा अलर्ट राखेर हेरौँ अब आइडी के छ यहाँ मलाई थाहा नभए मैले त्यसो गरे हो ओके HTML मा मैले आइडी के राखेको छु भने ओके सर्च टेक्स्ट भनेर आइडी राखेर छु सो त्यो आइडी मैले अब
यहाँ यसरी युज गर्छु। अब हाम्रो यतिसम्म के हुनु पर्यो, यहाँ मैले यस्तो टाइप गर्दाखेरि यहाँ क्लिक गर्दा ल अलर्ट किन आएन, अलर्ट पनि छ, ए सिधै डट भ्यालु गर्न पाइँदैन जस्तो लाग्यो मलाई, त्यसमा एरर आयो होला। अनसोर्स आइटम इज नट डिफाइन्ड, फङ्सन अनसोर्स आइटम त छ त, एक सेकेन्ड है त, म यहाँ इस्यु के आयो हेर्छु। अनसोर्स आइटम छ, अनसोर्स आइटममा गइरहेछ, ओके यसमै के इस्यु आयो होला। फङ्सन कलै भएन, के छुटाएँ मैले, त्यो पनि छ यहाँ है, सेमिकोलनले पनि हो कि क्या हो, अहिले त नआउनु पर्ने। ल वाट इज दिस, एकछिन मैले त्यो कहाँ राखेँ, टुकै यही त हो। यो लेख्यो होला त, कन्सोल राख, के हुनसक्छ, कन्सोल राखेर हेरौँ त। होइन त्यसले होइन, सर्च आइटम यस्तो यो गयो होला कि, यसको पोर्ट चेन्ज भयो होला। एकछिन है त, त्यो त अर्कै खोलिरहेको थियो नि त, टु डु भनेपछि यही हो, यसलाई फेरि खोलौँ, त्यही भएको जस्तो लाग्यो। ओके त्यही भएर चाहिँ यहाँ आइसक्यो, कहाँ चाहिँ इस्यु आएको होइन। ठिक छ, हामी यहाँ जानु पर्यो, हामीले फर्स्टमा के गर्नु पर्यो त, यसलाई चाहिँ युजरले टाइप गरेको भ्यालु निकाल्नु पर्यो, त्यो आएको छ कि छैन हेरौँ पहिला। यहाँ जाने, यहाँ टाइप गर्यो, यहाँ गर्यो, आयो है। अब हामीले के गर्न सक्छौँ भने, के गर्न सक्छौँ त, हामीले अब त्यो हाम्रो यसमा के छ, माई नोट्स भन्नेमा हामीले फिल्टर गर्नु पर्यो है, माई नोट्स डट फिल्टर, अनि अब फिल्टर गर्ने यहाँ फङ्सन बनाऊँ, फङ्सन फिल्टर नोट्स भनेर, अनि यहाँनिर हामी के कल गरिदिउँ त, FILTER फिल्टर, फिल्टर NO फिल्टर नोट्स हामीले यहाँबाट कल गरिदिउँ, ओके। अनि लेट माई नोट्समै राख्दैन पनि भयो यसलाई, ल लेट यही माई नोट्समै हामीले यसलाई स्टोर गरिदिउँ, झन् सजिलो। तर यो यस्तो गर्नु पर्यो लेटर, ओके है। अब के गर्नु पर्यो, त्यो भयो। अब यहाँनिर आउँछ आइटम आउँछ, एभ्री टाइम युजरको नोट आउँछ। अब इफ तर यो पनि हामीलाई यहाँ चाहिने भएको हुनाले हामीले के गर्न सक्छौँ भने, त्यहाँ माथि नै काम गरौँ, हामीलाई सजिलो हुने रहेछ ल। अब हामीले यहाँ माथि नै गरौँ है त, माथि नै के गरौँ भने नोट होइन, अनि नोट डट भ्याल्यु VAL, हाम्रो नोटमा भ्याल्यु छ, नोट डट भ्याल्यु इजिकल्स टु SE सर्च की हुनु पर्यो है। त्यो भयो भने के भयो त, युजरले सर्च गरेको भ्यालु मिल्यो भन्ने बुझिन्छ। सो कन्सोल डट लग यहाँ गरौँ माई नोट्स है, अनि त्यसपछि म फेरि बुझाउँछु। लेट मी चेक हियर, जस्तै त्यहाँ आशिष भन्ने चाहिँ ASS आशिष सर्च गऱ्यो भने आशिष मात्र आयो, काम गरिसक्यो है। त्यो चाहिँ हो ओरिजिनल एरे, खासमा चेन्ज नगर्नै खोजेँ अब मैले होइन। त्यसको लागि मैले के गर्नु पर्यो भने, मैले तलको भ्यालु पनि चेन्ज गर्नुपर्ने छ, अलिकति झ्याउ भयो, ठिक छ ल। लेट न्यू एरे पनि नगरौँ, अहिले न्यू एरे भयो। अनि यो जुन काम छ यो काम फेरि गर्नुपर्ने भयो कि, यो
यही काम चाहिँ अर्को फंक्सन बनाउँ त्यसको अब अहिलेलाई है get yes source nodes source nodes अनि source nodes भनेर राख्थ्यौं त्यसपछि यहाँबाट फंक्सन कल गर्थ्यौं get source nodes अनि त्यो भनेको चाहिँ न्यू एरे है ओके अब लेट चाहिँ यहाँनेरि मैले yes आशिष आशिष सर्च गरे भने आशिष मात्र आयो नि हैन यसरी काम भइसक्यो ओके तर अब यसलाई के गर्छ युजर अप्पर केस लोअर केस पनि मिलाउने हो भने चाहिँ हामीले यसलाई के गर्नु पर्छ दुईटैलाई टु लोअर केसमा लगिदिउँ डट टु हेलो डट टु दुईटैलाई लोअर केसमा लगेर यहाँनेरि सर्च गरे भने अब मैले स्मल सर्च गरे पनि आयो है अहिले के हामीले फिल्टर युज गर्यौं जुन चाहिँ हामीले यहाँनेरि युज गर्यौं कहाँनेरि यहाँनेरि हैन यहाँ मिल्छ त्यो अब सुरुकै फंक्सनमा नि प्यारा एज अ एरेलाई एज अ प्यारामिटर सेन्ड गर्दै गए मैले यो कपी गरेर गर्नु पर्दैन थियो मैले छिटो गर्नलाई मात्र गरे हो के बेस चाहिँ यो गर्ने हैन बेस चाहिँ के गर्ने हो भने यो भनेको एकदमै झुरो हैन झुरो प्र्याक्टिस भयो एकदम खतरा तरिकाले गर्न चाहिँ जुन यो छ नि अनगेट सेभ नोट्सले नै यहाँनेरि नोट्स लिन्छ हैन अनि यहाँनेरि यो नोट्स चाहिएन अनि अनगेट सेभ नोट्स भन्ने कहाँ कल भएको छ यहाँ कल भएको छ नि त सो यसले चाहिँ माई नोट्स पठाउने ओके अनि त्यसपछि यहाँबाट पनि माई नोट्स पठाउने अनि अब यहाँबाट त्यही कल गर्दै भयो अनसेभ नोट्स यहाँ पनि चाहियो माई नोट्स चाहियो अनि हामीले यहाँनेरि पनि यहाँनेरि चाहिँ के पठाउनु पर्यो न्यू एरे पठाउनु पर्यो यसरी गरे पनि बेस्ट नै हो बेस्ट आइडिया चाहिँ यही हो मैले छिटो सक्नलाई मात्र त्यसो गरेको अब मैले यहाँ आशिष सर्च गरे भने आशिष मात्र आयो ठिक छ अब हामी यसमा अर्को एउटा कुरा पनि राख्छौं के हो त्यो कुरा भने यो बटन राखे जस्तै यहाँनेरि क्लियर सर्च भन्ने बटन राख्छौं अनि क्लियर सर्च भन्ने फंक्सन गएर हामी यहाँ फंक्सन क्लियर सर्चमा हामीले के गर्नु पर्यो त अनगेट एरे गरेर माई नोट्स कल गरिदिनु पर्यो यति गरे भने अब के हुन्छ भने मैले आशिष गरे सर्च गरे आशिष मात्र भयो क्लियर गरे सबै आयो है अब आइटमै नभेट्टिदा जस्तै यहाँ आइटमै भेटेन नि अहिले ओके यहाँनेरि त्यसको लागि हामीले यहाँनेरि जाम नोट्स डट ल ठिक छ आइटम नभएछ अरु केही छ ल यसमा बुझिरहेको छ के गर्यौं हामीले के गर्यौं भने यहाँ हेर्ने हो भने यो त बाँकी त हिजै गरेको काम थियो जस्तो मलाई हरि सर्च गर्नु पर्यो भने हरि आयो सर्च भयो सर्च गरे अब फेरि डिफल्ट ब्याकमा क्लियर गर्नु पर्यो भने क्लियर भयो सबै अब नयाँ नोट्स थपे मैले स्कुल भनेर एड गरे स्कुल आयो अब मलाई यहाँ स्कुल सर्च गर्नु पर्यो भने यो भयो अब यस्तो पनि गर्न सकिन्छ है अर्को चाहिँ कस्तो भने टाइप गर्दै सर्च गर्दै गर्ने भने हो लाइभ सर्च भने त्यो पनि सिम्पल छ अनचेन्जमा भ्यालु आइरहँदा चाहिँ गर्ने अब अर्को एउटा चाहिँ हामीले यस्तो पनि यता दुई तीनटा सर्चको अब टास्कहरु हुन्छ जुन चाहिँ म बिहिबार दिन्छु हैन त्यसमा चाहिँ अब तपाईहरुले गरेर यहीमा चाहिँ सर्चिङको एक्स्ट्रा कामहरु हुन्छ त्यो चाहिँ म तिमीहरुलाई दिन्छु त्यताबाट गरेर आउनु पर्यो ओ म त्यही भन्दै थिए गर्छ मजाले गर्छ तर त्यसमा चाहिँ हामीले त्यो वर्ड चाहिँ जस्तो सेन्टेन्स छ भने
जस्तै आई एम बोय भनेको छ, मैले जस्तै बोय मात्र लेखेर त्यो बोय कुन कुनमा छ भनेर देखाउने गर्न चाहिँ मिल्छ। डट इन्डेक्स अफ युज गर्नुपर्छ त्यसको लागि। मजाले काम चाहिँ गर्छ है यसले नै। त्यसको लागि के गर्नुपर्छ होला भने यहाँनिर गएर नोट्स यो इक्वल्स टु नगरेर डट इन्डेक्स अफ यस्तो गर्नुपर्छ होला, सर्च की अर्को लाइनमा लेखौँ है, डट इन्डेक्स अफ सर्च की नट इक्वल्स टु -1 होला सायद, जस्तो लाग्छ मलाई। रिगेक्स युज गरेको इफिसिएन्ट हो, अझ राम्रो त। जस्तै मलाई एएस मात्र गर्नु पर्यो भने एएस मात्र भएको आयो होइन। अब मलाई पुरै सेन्टेन्सले भएको राखौँ है त, आई एम कुल म्यान भनेर राखेर फर इक्जाम्पल होइन। अब मैले कुल मात्र सर्च गर्दा पनि आई एम कुल म्यान देखियो है। इन्डेक्स अफले चाहिँ के गर्छ भने जाभास्क्रिप्टमा यदि त्यो भ्यालु भेट्यो भने अरू के रिटर्न गर्छ, त्यसको इन्डेक्सहरू रिटर्न गर्छ, यदि भेट्यो भने -1 रिटर्न गर्छ। त्यही भएर हामीले चाहिँ इन्डेक्स अफ त्यो भ्यालु छ कि छैन भनेर चेक गर्न सक्यौँ। इन्डेक्स अफले के गर्ने हो भने अब त्यो ठ्याक्कै त्यो एउटा मात्र वर्ड फिल्टर गर्ने होइन। इन्डेक्स अफले चाहिँ के गर्ने हो भने त्यो भ्यालु चाहिँ त्यो स्ट्रिङमा छ कि छैन फाइन्ड आउट गर्छ कि। यदि त्यो भ्यालु त्यो स्ट्रिङमा छ भने त्यो भ्यालुको इन्डेक्स दिन्छ होइन, छैन भने -1 दिन्छ। यदि -1 आयो भने त भ्यालु नै छैन, हाम्रो कन्डिसन मिल्नै मिल्दैन। यदि -1 बाहेक अरू कुनै आयो भने भ्यालु छ भन्ने कुरा बुझ्यो कि। त्यही भएर हामीले त्यसलाई अलिक ट्रिक गरेर युज गरे हो। यसरी अब हामीले के भन्छ भने लामो लामो सेन्टेन्सहरू छ भने पनि सर्च गर्न सक्यौँ। अरू अब 10 मिनट छ हामीसँग, केही क्वेसन छ भने सोधौँ। आज हामीले चाहिँ फिल्टर र जाभास्क्रिप्टको प्रमिस पढ्यौँ। भोलि हामी अर्को एउटा डेमोन्स्ट्रेसन एक्जाम्पल हेर्छौँ जसले यो अगाडिको कन्सेप्टहरूलाई नै अझ क्लियर बनाओस्। गर्दैनौ हाई सर्च? मलाई थाहा छैन है। आई एम फाइन भनेर यहाँ यो चाहिँ यहाँ एड गर्नु पर्यो। आई एम फाइन एड गरेँ, त्यसपछि आई सर्च गरेँ। ओके, गर्दो रहेछ। ओके, ठिक छ। सिङ्गललाई नगरेको हो कि, जस्तै एमलाई गर्छ त। अब एएम कहाँ भेट्छ त्यसले त्यो गर्यो। सिङ्गल आई पनि गर्नुपर्ने हो, तर क्यापिटल आईलाई चाहिँ सर्च गरेर। ठिकै छ, ल यो पछि हेरौँला। पेटेन, यो खासै ठुलो कुरा होइन। अरू इन्क्लुड्स बाट त मिल्ला त, सोचौँ त। डट इन्क्लुड्स त यस्तो केसमा युज गर्दा पर्फेक्ट हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसमा पनि मिल्न सक्छ, ट्राई गर्दा चाहिँ हुन्छ। तर इन्क्लुड्स मै झुके जाभास्क्रिप्टमा इन्क्लुड्स भन्ने छ जस्तो त लाग्यो है। जस्तै 1 2 3 4 डट इन्क्लुड्स छ, अहिले छ। डट इन्क्लुड्स यसरी लेख्ने होला यो 2। यस्तो केसमा चाहिँ युज गर्न पाइयो। अब त्यस्तो केस जब हाम्रो यस्तोबाट यस्तो केस आउँछ, यसमा पनि युज गर्न चाहिँ मिल्छ होला। आइडी इक्वल्स 1, यो चाहिँ मलाई ठ्याक्कै मैले ट्राई गरेको छैन, तर मलाई डट इन्क्लुड्समा पनि यस्तो गर्न मिल्छ। भ्यालु
value.id value.id equals to 2 अब हेर्न ट्राई गर्नै पर्छ यो इन्क्लुजको चाहिँ मजाले किनकि मैले अघि नै भने जावास्क्रिप्टमा यति धेरै कुरा छ त्यो जब पढ्दै जान्छ तब गर्दै जाने कति कुरा चाहिँ बेसिक कुराहरू मात्र थाहा भयो भने अरू गर्न सकिन्छ एरो फंक्सनमा र नर्मल फंक्सनमा भने एरो फंक्सनमा रिटर्न नगरे पनि हुन्छ हैन अटोमेटिकली हुन्छ नर्मल फंक्सनमा रिटर्न गर्नुपर्छ अरु केही छ ओके केही छैन भने आजको लागि वी क्यान एन्ड त्यो होस्टिङको कुराहरु हामी पछि गर्छौं हामी पछि फ्लटरको प्रोजेक्ट चाहिँ फायरबेसमा होस्टै गरेर हेर्छौं कसरी गर्ने भनेर ओके लास्ट एकपल्ट म सर्च गरेको भन्दिन्छु के गरेको भने सर्च गरेको भनेको यो एरे भनेको हाम्रो यो भनेको हिजो स्टोर गरेको नोट्सहरु छ त्यो नोट्समा चाहिँ हामीले डट फिल्टर लगाएको हो डट फिल्टर लगाएपछि एभ्री नोट्स भन्ने चाहिँ नोट्स भन्नेमा त्यो एभ्री नोट्सको भ्यालु आउँछ अनि त्यो हरेक नोट्सको भ्यालु निकालेर हामीले टाइप गर्न खोजेको भ्यालु चाहिँ त्यसमा छ कि छैन चेक गरेको यदि हामीले टाइप गरेको भ्यालु त्यसमा छ भने चाहिँ यो न्यू एरे भन्ने फंक्सनमा आएर बस्छ अनि न्यू एरे भन्ने फंक्सनमा चाहिँ अब हामीले सर्च गरेको भ्यालु भएको नोट्सहरु मात्रै हुन्छ अनि यो अन गेट सेभ नोटले तानेर त्यसलाई डिस्प्ले गराइदिन्छ यति हो यो नोट भनेको त हामीले एभ्री टाइम त्यो एरेबाट एउटा भ्यालु तान्नेको हो के ठीक छ ल अब आई थिंक आजलाई वी क्यान र्याप अप नाउ हो एरो फंक्सन नै हो Okay, so I think we are done with all the questions also. Questions last moment. I think you have no questions right now. So time पनि about to complete our 8:56 भइसक्यो. So तपाईहरुलाई त्यही अपडेट्सहरु अब यो हामीले गिटहबको लिंक पनि शेयर गर्दिसकेका छौं. Keep attendance रेकर्ड गर्दै गर्नुस् 9:30 सम्म भइहाल्छ. And if any queries case छ भने please you can keep it up. आशिष सर त maybe he will leave now. अब मलाई केही छ DCA लाई केही कुराहरु छ भने चाहिँ you can ask. I will give you 2 minutes. Otherwise we will end this session for today. अब रेकर्डिङहरु अवेलेबल भइहाल्छ and कोड्सहरु पनि अवेलेबल भइसक्यो कोड्स पेजमा. Okay, so bye bye. Thank you. Have a good day. See you again tomorrow. सबैजनाले यो कोर्स लास्ट सम्म लिनुस् है to get the best benefit from this course. अब धेरै weeks पनि छैन 3 weeks more. Bye bye Ashish sir. Bye bye. Have a good day sir. Bye bye everyone.